हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई आज म एउटा कुरा सिकाउन लागिरहेछु। मोबाइलको एपबाट कसरी मान्छेले पैसा कमाउन सकिन्छ, त्यसको लागि तपाईँहरू पहिला मोबाइलको प्ले स्टोरमा जानुहोस्। एकछिन, मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ सर्च गर्नुहोस् एमसेन भनेर। एमसेन सर्च गरिसकेपछि तपाईँलाई यस्तो एमसेनको लोगो आउँछ, एम भनेर यो लोगो आउँछ। तपाईँले इन्स्टल गर्नुहोस्। त्यसपछि तपाईँले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँलाई यहाँ आउँछ, यहाँ कन्ट्री सिलेक्ट भन्छ। तपाईँ जुन कन्ट्रीमा हुन्छ त्यो सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँलाई तल नम्बर, मोबाइल नम्बर भनेर देखाउँछ। त्यहाँदेखि तपाईँको मोबाइल नम्बर हान्नुहोस्। त्यसपछि यहाँ पासवर्ड हान्नुहोस्। म मेरो पासवर्ड हाल्छु। ल हेर्नुहोस्, यहाँ पासवर्ड हालिसकेपछि यो खुल्यो मेरो यो एकाउन्ट। मेरो खुलिसकेपछि अहिले मेरो एकाउन्टमा 3.0.6 छ मेरो एकाउन्टमा। यहाँ यतातिर अलिकति यता देख्नुहुनेछ प्लस मान्छेको खोपडी RM5। यो RM5 भनेको चाहिँ यो तपाईँले जसलाई यो तपाईँले सेयर गर्नुहुनेछ है, एकजना बराबर तपाईँले सेयर गरेर त्यो मान्छेले जुन यो इन्स्टल गर्छ त्यो मान्छे एकजना बराबर तपाईँले 5 RM पाउनुहुनेछ। यो तपाईँले यहाँ सेयर गर्न सक्नुहुनेछ। यो तल देखाइरहेछ यहाँनिर, यो फेसबुक, इमो, वाट्सएप, जुनसुकै उबाट पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। त्यसका अलावा तपाईँले यो इन्स्टल, यो एप्सहरू छ यहाँनिर, यो इन्स्टल गरेर पनि तपाईँले पैसा अर्न गर्न सक्नुहुनेछ। त्यसपछि यो एउटा एप्स छ, यो एप्स किप इट इन्स्टल भनेर छ। यो तपाईँले जति दिन यो राख्यो, 15 दिन 20 दिन राख्यो, त्यति राखेपछि तपाईँलाई पैसा दिँदै जानेछ। यो यहीँ लेखिरहेछ 14 more day पछि चाहिँ मेरो 45 सेन्ट मेरो एकाउन्टमा आउँछ। त्यसपछि यो पैसा त तपाईँले निकाल्नु भयो होला यहाँ तपाईँले। त्यसपछि रिचार्ज कसरी गर्ने भन्ने तपाईँलाई लाग्ला। त्यसपछि यता देखिराख्नु भएको छ यहाँनिर छेउमा, सरी छेउमा यहाँ रिचार्ज भनेर देखिरहेछ। यसमा रिचार्जमा हान्नुहोस्। त्यसपछि तपाईँको एमाउन्ट जति जहिले 5 रुपियाँ हुन्छ तब मात्रै यहाँ रिचार्ज हुन्छ। हेर्नुहोस्, मेरो अहिले यहाँ 3 रुपियाँ 3 रुपियाँ 6 पैसा छ। त्यसको लागि मेरो यहाँ यो युनिट मो युनिट आरएम 1.994 मोर टु रिचार्ज भनिरहेछ। तपाईँको जहिले एकाउन्टमा 5 रुपियाँ हुन्छ त्यसपछि तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ। त्यस रिचार्ज गर्नको लागि तपाईँले जुन नम्बर यहाँ एड गर्नुभएको छ, यहाँ तपाईँले हाल्नुभएको छ, त्यही नम्बरमा मात्रै तपाईँको रिचार्ज हुनेछ यसबाट। र साथीहरू, यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गर्नुहोला र लाइक कमेन्ट गरिदिनु होला।